अब हामी सुरु गर्न गइरहेछौँ। इसका च्याप्टर 2 को लास्ट पार्ट यानि कि 5th पार्ट है त। स्क्रिन सेयर गरेबाट हेर्नु हैन। अब हामी क्वेसन नम्बर 40 बाट यहाँबाट सुरु गर्न गइरहेछौँ। किस एप्लिकेसन अफ इन्फर्मेसन सिस्टम इन बिजनेस यानि कि हाम्रो बिजनेसमा इन्फर्मेसन सिस्टमको एप्लिकेसन कसरी हुन्छ, कसरी युज हुन्छ इन्फर्मेसन सिस्टम, त्योहरूको बारे अब हामी पढ्न गइरहेछौँ। क्वेसन नम्बर 40 ले के भन्छ? State the vital roles performed by information system in enterprise processes. यानी कि तीनटा भाइटल रोल भन् जुन कि परफर्म बाई इन्फर्मेसन सिस्टम इन एन्टरप्राइज। यसले के काम गर्छ भन्दा तीनटा के हो भने इट सपोर्ट्स अर्गनाइजेसन बिजनेस प्रोसेस एन्ड अपरेसन्स। यसले के गर्छ अर्गनाइजेसनको बिजनेस प्रोसेसेस र अपरेसनलाई सपोर्ट गर्छ। यसले के इन्क्लुड गर्छ भने अपरेटिङ सपोर्ट सिस्टम जस्तै टिपिएस पिसिएस। अर्को सेकेन्ड पोइन्ट हाम्रो के छ इट सपोर्ट्स बिजनेस डिसिजन मेकिङ यानि कि सेकेन्डमा हाम्रो बिजनेसको डिसिजन मेकिङमा सपोर्ट गर्छ। यानि कि त्यसमा के पर्यो फर इक्जाम्पल एमआइएस डिएसएस इआइएस। थर्डमा के छ भने इट सपोर्ट्स स्ट्रेटेजिक कम्पिटेटिभ एडभान्टेजेस यानि कि एक्सपर्ट सिस्टम भयो, नलेज म्यानेजमेन्ट सिस्टम भयो, स्ट्रेटेजिक इन्फर्मेसन सिस्टम भयो या फङ्सनल बिजनेस सिस्टम भयो, योहरू भयो। सुरुमा हामीले बुझौँ कि लोवर लेभल, मिडल लेभल र हायर लेभलमा यसरी बुझ्दा पनि हुन्छ। तीनटा यसरी याद गऱ्यो भने ठिक हुन्छ। अब क्वेसन नम्बर 41 क्वेसन नम्बर 41 के भन्छ इम्प्लिकेसन अफ इन्फर्मेसन सिस्टम इन बिजनेस या एडभान्टेज। अर्को क्वेसन के छ डिस्कस सम अफ द इम्पोर्टेन्ट एडभान्टेज अफ इन्फर्मेसन सिस्टम इन द बिजनेस। इफ हामीले यो क्वेसन सोध्यो भने एडभान्टेज या इम्प्लिकेसन अफ इन्फर्मेसन सिस्टम इन द बिजनेस त्यसमा हामीले स्ट्राइक लेख्ने हो। स्ट्राइकलाई एलाबोरेट गर्ने कसरी स्ट्राइक भनेको टु सर्भाइभ इन हाइली कम्पिटेटिभ इन्भाइरोमेन्ट। टु सर्भाइभ इन हाइली कम्पिटेटिभ इन्भाइरोमेन्ट के गर्छ इन्फर्मेसन सिस्टमले कसरी हेल्प गर्छ हाइली कम्पिटेटिभ इन्भाइरोमेन्टमा सर्भाइभ गर्न हेल्प गर्छ। अर्को स्ट्राइकको टी के छ भने अर्को पोइन्ट टु फर्मुलेट अ स्ट्रेटेजिक एक्सन। इन्फर्मेसन सिस्टमले के कसरी हेल्प गर्छ स्ट्रेटेजिक एक्सन लिनलाई एक्सनको फर्मुलेसन गर्नलाई हेल्प गर्छ टु फर्मुलेट स्ट्रेटेजिक एक्सन। नेक्स्ट पोइन्ट के छ भन्नाले यसले राइट डिसिजन एट द राइट टाइम लिनमा मद्दत गर्छ। इन्फर्मेसन सिस्टमले राइट डिसिजन एट द राइट टाइम लिनमा मद्दत गर्छ। नेक्स्ट पोइन्ट के छ भन्नाले यसले इनोभेटिभ आइडियाज जेनेरेट गर्नलाई मद्दत गर्छ। इनोभेटिभ आइडियाज जेनेरेट गर्नलाई मद्दत गर्छ। अर्को नेक्स्ट पोइन्ट के छ नलेज ग्यादर गर्छ, त्यसपछि त्यो नलेज युटिलाइज गर्छ म्यानेजरले। इन्फर्मेसन सिस्टमले नलेज ग्यादर गर्छ र त्यो इन्फर्मेसन युटिलाइज गर्छ म्यानेजरले। लास्ट पोइन्ट के छ भने इफेक्टिभ डिसिजन मेकिङको लागि इन्फर्मेसन सिस्टम हेल्प गर्छ इफेक्टिभ डिसिजन मेकिङको लागि। यानि कि एडभान्टेजेस या इम्प्लिकेसन अफ इन्फर्मेसन सिस्टम इन बिजनेस सोध्यो भने के लेख्ने स्ट्राइक लेख्ने। स्ट्राइकको फुल फर्म के भयो सर्भाइभ इन हाइली कम्पिटेटिभ इन्भाइरोमेन्ट टु फर्मुलेट अ स्ट्रेटेजिक एक्सन आर फर राइट डिसिजन एट द राइट टाइम, आई फर इनोभेटिभ आइडियाज, के फर नलेज ग्यादर्ड फर युटिलाइजेसन बाई म्यानेजर र ई फर इफिसियन्ट डिसिजन मेकिङ। त्यो लेख्ने हुन्छ हामी। यसको पोइन्ट्स मात्र लेख्नुपर्छ, डिस्क्राइब गर्नु पर्दैन, माथिको पनि पोइन्ट्स मात्र थियो। अब सेकेन्ड हाम्रो के आयो एट्रिब्युट्स अफ इन्फर्मेसन सोध्दा यसको पोइन्ट्स पनि लेख्नुपर्छ, डिस्क्राइब पनि गर्नुपर्छ। यानि इन्फर्मेसनको क्यारेक्टरहरू के हो एट्रिब्युट्स के हो भनेर सोध्यो भने त्यो हामीले यो कुराहरू लेख्नुपर्छ। क्याम्प क्राफ्ट भनेर यो पोइन्ट्स हाम्रो यो लेख्नुपर्छ। माथि हामीले डिएसएसमा पढाएको थियौँ माथि हामी केमा पढाएको थियौँ इआइएसमा पढाएको थियो एक्जिक्युटिभ इन्फर्मेसन सिस्टममा कि त्यहाँ क्यारेक्टरिस्टिक अफ इन्फर्मेसन युज इन इआइएस जो युएस एक्जिक्युटिभ इन्फर्मेसन सिस्टममा जुन इन्फर्मेसन युज हुन्छ नि त्यसको क्यारेक्टरिस्टिक्सहरू के हो यो चाहिँ जेनरल हो। यो चाहिँ इन्फर्मेसनको क्यारेक्टरिस्टिक्स या एट्रिब्युट्स के हो सोध्दा यो कुराहरू क्याम्प क्राफ्टले
क्याम्प क्राफ्ट र तल के छ क्वालिटी, डिके, भ्यालिडिटी एन्ड भ्यालु अफ इन्फर्मेसन यति लेख्नुपर्छ। 14 वटा हुन्छ टोटल। यो चाहिँ क्याम्प क्राफ्ट भनेको सी फर कम्प्लिटनेस, ए फर एभाइलिटी, एम फर मोड एन्ड फर्मेट, पी फर पर्पज, सी फर कस्ट बेनिफिट एनालाइसिस, आर फर रेट, अर्को आर रिलायबिलिटी, ए फर एडुकेसी, एफ फर फ्रिक्वेन्सी, टी फर ट्रान्सपेरेन्सी अनि लास्टमा हुन्छ क्वालिटी, डिके, भ्यालिडिटी एन्ड भ्यालु फर इन्फर्मेसन। यसको चाहिँ हामी डिटेलबाट पढौँ है त यहाँबाट। क्वेसन नम्बर 42 ले के भन्छ वाट इज इन्फर्मेसन र वाट आर द क्यारेक्टरिस्टिक अफ इफेक्टिभ एन्ड युजफुल इन्फर्मेसन। यो क्वेसनमा सोध्न सक्छ। और इन्फर्मेसन हेज बिकम अ की रिसोर्स फर एनी टाइप अफ बिजनेस एक्टिभिटी। ब्रिफली डिस्क्राइब द भेरियस एट्रिब्युट्स अफ इन्फर्मेसन। यो क्वेसन आउन सक्छ, दुईटा मध्ये एउटा कुनै आउन सक्छ। हामीले यो एट्रिब्युट्स लेख्नुपर्छ या क्यारेक्टरिस्टिक्स। पहिला हामी इन्फर्मेसनलाई कसरी डिस्क्राइब गर्छौँ भन्नाले यो इन्फर्मेसन इज अ डाटा द्याट हेभ बिन पुट इन्टु अ मिनिङफुल एन्ड युजफुल कन्टेक्स्ट। अनि कुनै पनि डाटालाई मिनिङफुल या एन्ड युजफुल कन्टेक्स्टमा कन्भर्ट गर्ने त्यो हाम्रो लागि इन्फर्मेसन बन्न जान्छ। एन्ड इज अ रियल अर पर्सिउड भ्यालु इन करेन्ट अर प्रोग्रेसिभ डिसिजन। यसले डिसिजन लिनमा मद्दत गर्छ। फर example, data regarding sales by various salesmen can be merged to provide information regarding total sales through salesperson. अर्को point, this information is a vital input to a marketing manager who is trying to plan for future sales. यानी कि इन्फर्मेसन मार्केटिङ म्यानेजरको लागि धेरै इम्पोर्टेन्ट हुन्छ जो फ्युचर प्लान गरिरहेको छ सेल्सको लागि। अर्को नेक्स्ट पोइन्ट के छ, द क्वालिटी अफ र मेटेरियल इज क्रुसियल। यो क्वालिटी अफ र मेटेरियल के हुन्छ, क्रुसियल हुन्छ। क्वालिटी अफ इनपुट फिड इन डिटर्माइन्स द क्वालिटी अफ इन्फर्मेसन प्रोड्युस। यानि कि हामीले जस्तो इनपुट लिन्छौँ त्यस्तै हाम्रो इन्फर्मेसन बन्छ, प्रोड्युस हुन्छ। यो फिनोमिननलाई के भन्छ, गार्बेज इन गार्बेज आउट। जस्तो इनपुट आयो त्यस्तै आउटपुट पनि आउँछ। अब हामी सिधा एट्रिब्युट्समा जाउँ, जुन हामीले क्याम्प क्राफ्ट पढाएको थियौँ र अरू क्वालिटीहरू पढाएको थियौँ, डिकेहरू। त्यहाँ जाउँ। अब त्यसको चाहिँ एउटा एउटा हेरौँ, त्यसपछि पोइन्ट्स चाहिँ त्यसरी याद गरौँ। एभाइलिटी भनेको एबिलिटी अब सुरुबाट सीबाटै पढौँ न। सुरुमा के आएको थियो, कम्प्लिटनेस। कम्प्लिटनेस भनेको द इन्फर्मेसन सुड बी एज कम्प्लिट एज पोसिबल। इन्फर्मेसन सक्दो कम्प्लिट हुनुपर्छ। विथ द कम्प्लिट इन्फर्मेसन द म्यानेजर इज इन अ मच बेटर पोजिसन टु डिसाइड वेदर अर नट अन्डरटेक द भेन्चर। अनि कम्प्लिट इन्फर्मेसन भयो भने बल्ल उनीहरू म्यानेजरले डिसिजन लिन पाउँछ कि केही गर्ने कि नगर्ने, राम्रो तरिकाले बेटर तरिकाले डिसिजन लिन पाउँछ। सी पछि आर, आर भनेको सी क्याम्प पहिला, सी पछि ए ए मतलब एभाइलिटी। एभाइलेबिलिटी एभाइलेबिलिटी भनेको अर टाइमलिनेस भनेको कि राइट टाइममा हामीसँग इन्फर्मेसन एभाइलेबल हुनुपर्छ। इफ राइट टाइममा एभाइलेबल भएन भने त्यो युजलेस हुन जान्छ त्यो इन्फर्मेसन। डाटा इज अर्गनाइज इन द फर्म अफ फ्याक्ट एन्ड फिगर्स इन डाटाबेस एन्ड फाइल्स फ्रम वेयर भेरियस इन्फर्मेसन इज डिराइभ फर युजफुल पर्पज। सिए भयो एम, एम मतलब मोड एन्ड फर्मेट। इन्फर्मेसन जुन हुन्छ नि यो युजली भिजुअल, भर्बल अर इन राइटिङ फर्ममा हुन्छ। अनि कस्तो मोडमा हुन्छ भन्ने कुरा, all the statistical rules of combining statistical tables and presenting information by means of diagram, graphs, curves, etc. should be considered and appropriate one. यो कुनै पनि मोड या फर्मेटमा हुन सक्छ, भिजुअल, भर्बल, इन राइटिङ। यसलाई प्रेजेन्ट गर्न सकिन्छ डायग्रामेटिकमा या ग्राफ्समा या कर्व्समा। हामी के पढ्यौँ, सिएएमपी, पी रह्यो बाँकी पर्पज। पर्पज भनेको इट हेल्प्स इन क्रिएटिङ न्यू कन्सेप्ट्स। इफ हामीसँग इन्फर्मेसन भयो भने त्यसले के गर्छ, नयाँ कन्सेप्ट्स जेनेरेट गर्नमा मद्दत गर्छ या कुनै प्रब्लम आइडेन्टिफाई गर्न मद्दत गर्छ, प्रब्लम सल्भ गर्नमा मद्दत गर्छ या डिसिजन मेकिङमा मद्दत गर्छ। प्लानिङ, इनिसिएटिभ एन्ड कन्ट्रोलिङ यो प्लानिङको लागि, इनिसिएटिङको लागि, कन्ट्रोलिङको लागि हामीलाई मद्दत गर्छ। यानि कि पर्पज यही हो, नयाँ कन्सेप्टको लागि, प्रब्लम आइडेन्टिफाई सल्भ गर्नको लागि। अनि क्याम्पमा के भयो, सुरुमा हाम्रो
कम्प्लिटनेस, त्यसपछि ए मतलब एभाइलेबिलिटी, एम मतलब मोड एन्ड फर्मेट, पी मतलब पर्पज। अब हामी क्राफ्टमा आउँ। अब क्राफ्ट भनेको कस्ट बेनिफिट एनालाइसिस, कस्ट बेनिफिट एनालाइसिस। अब क्राफ्टको सी, cost benefit analysis. Benefit derived from information must justify the cost incurred in the procured information. यानी कि जतिमा हामीले इन्फर्मेसन अब्टेन गर्न जति पैसा खर्च भयो त्यो अनुसार हाम्रो बेनिफिट पनि आइरहेको छ कि भन्ने कुरा एनालाइसिस गर्ने, त्यसलाई भन्छ कस्ट बेनिफिट एनालाइसिस। अब सी, त्यसपछि आर, आर भनेको रेट र रिलायबिलिटी। रेट र रिलायबिलिटी, पहिला रेटको कुरा गरौँ। Rate of transmission, reception of information may be represented by the time required to understand a particular situation. यानी कि जुन रेट भनेको यहाँ के भन्न खोजिरहेको छ भने जुन हामीले सेन्ड गरिरहेछौँ र रिसिभ गरिरहेछौँ दुइटैको ट्रान्समिसन रेट उस्तै हुनु पर्यो र मान्छे अन्डरस्ट्यान्ड पनि गर्न सक्यो भन्ने कुरा। सी, एउटा आरबाट रेट भयो, अर्को भनेको रिलायबिलिटी। द इन्फर्मेसन सुड बी एक्सट्र्याक्टेड फ्रम रिलायबल सोर्स। यो होइन कि जहाँ पायो त्यहीँबाट इन्फर्मेसन कलेक्ट गर्यो, रिलायबल सोर्सबाट इन्फर्मेसन हुनु पर्यो र रिलायबल इन्फर्मेसन इज अ मेजर अफ फेलुवर अर सक्सेस अफ युजिङ इन्फर्मेसन फर डिसिजन मेकिङ। त्यही रिलायबल इन्फर्मेसनमै भर पर्छ कि डिसिजन सक्सेस हुन्छ कि फेल हुन्छ भन्ने कुरा। अब आर भयो, सी आर भयो, ए, ए मतलब एडुकेसी। एडुकेसी भनेको टु बी युजफुल इन्फर्मेसन मस्ट बी एडुकेट। यानि कि यो होइन कि थोरै थोरै इन्फर्मेसन लिएर कम्प्लिट नलेज हुनुपर्छ। इन्फर्मेसन मस्ट बी एडुकेट सो द्याट द डिजायर्ड एक्सन क्यान बी इनिसिएटेड। रिक्वायर्ड इन्फर्मेसन सुड follow on different direction within the organization and to and from the its environment. चाहिएको इन्फर्मेसन विदिन इन्भाइरोमेन्ट या बाहिरबाट आउनु पर्यो र कम्युनिकेट हुनु पर्यो। ए, अब एफ मतलब फ्रिक्वेन्सी। फ्रिक्वेन्सी भनेको त फ्रिक्वेन्सी विथ विच इन्फर्मेसन इज ट्रान्समिटेड or received affects इट्स भ्यालु। यानि कि के हुन्छ कि कतिको फ्रिक्वेन्सीमा हामीसँग इन्फर्मेसन आइरहेछ। यो होइन कि आज मेल गर्यो 10 दिनपछि रिप्लाई आएर त्यो राम्रो भएन इन्फर्मेसन। अहिले मेसेज गरेँ कि मलाई यो बुझ्नु छ, ठ्याक्क रिप्लाई आयो नि मतलब त्यो भयो। टाइम टु टाइम हामी बुझिराख्नुपर्छ कि कस्तो इन्फर्मेसन त्यही हो कि डाटा चेन्ज भयो भन्ने कुरा। त्यो कुराहरूले फ्रिक्वेन्सी, इन्फर्मेसनको फ्रिक्वेन्सी जनाउँछ। अब अर्को भयो ट्रान्सपेरेन्सी। ट्रान्सपेरेन्सी भनेको इफ इन्फर्मेसन डज नट रिभिल डाइरेक्टली वाट वी वान्ट टु नो फर डिसिजन मेकिङ इट इज नट ट्रान्सपेरेन्ट। यदि इन्फर्मेसन डाइरेक्टली रिभिल भएन भने यसको मतलब के बुझ्न सक्यो कि यो ट्रान्सपेरेन्ट छैन। लुकाउने कुराहरू ब्यालेन्स सिटमा हेर्छन् देखाउँदैनन्, त्यो ट्रान्सपेरेन्ट भने देखायो, ट्रान्सपेरेन्ट भयो। उयो भयो। अब क्राफ्ट भयो। क्राफ्टको के थियो एउटा कस्ट एन्ड बेनिफिट एनालाइसिस। आर फर रेट रिलायबिलिटी, ए भनेको हाम्रो एडुकेसी, एफ मतलब फ्रिक्वेन्सी, टी मतलब ट्रान्सपेरेन्सी। अब आउँ क्वालिटीमा। क्वालिटी, डिके, भ्यालिडिटी एन्ड भ्यालु अफ इन्फर्मेसन। क्वालिटी भनेको क्वालिटी रिफर्स टु द करेक्टनेस अफ इन्फर्मेसन। यानि कि कतिको इन्फर्मेसन करेक्ट छ त्यो रिफ्लेक्ट गर्छ क्वालिटीलाई। इन्फर्मेसन सुड बी एकुरेट अदरवाइज इट सुड नट बी युजफुल। एकुरेट हुनु पर्यो नभए युजफुल हुँदैन। एडुकेसीमा के थियो भने कम्प्लिट हुनुपर्छ, यहाँ के छ भने एकुरेट हुनुपर्छ। अर्को के छ भने डिके। डिके भनेको भ्यालु अफ इन्फर्मेसन युजली डिके विथ टाइम एन्ड युज एन्ड सो इट सुड बी रिफ्रेस फ्रम टाइम टु टाइम। यो के हुन्छ, आज इन्फर्मेसन लियो त्यही इन्फर्मेसन फेरि 3 महिनापछि काम लाग्दैन। त्यही भएर हामीले हरेक महिना या चाहिएको टाइममा हरेक बेला हामीले इन्फर्मेसन लिनुपर्छ। त्यो पुरानो इन्फर्मेसन डिके भएर जान्छ। अर्को के छ हाम्रो भ्यालिडिटी। भ्यालिडिटी भनेको इट मेजर्स द क्लोजनेस अफ द इन्फर्मेसन टु द पर्पज विच इट्स सपोज टु सर्भ। फर इक्जाम्पल यो क्लोजनेस अफ द इन्फर्मेसन मेजर्स गर्छ टु पर्पोज विच इट्स सपोज टु सर्भ। फर इक्जाम्पल सम प्रोडक्टिभिटी मेजर्स मे नट बी मेजर्स for the given situation what they are supposed to do. Example, the real rise or fall in productivity. नै क्लोजनेस हुनु पर्यो कि मिल्दो जुल्दो हुनु पर्यो त्यो भन्न खोजेको। अर्को के छ भने भ्यालु अफ इन्फर्मेसन।
जो के भनिरहेको छ भन्दा इट इज डिफाइन्ड एज डिफरेन्स बिट्विन भ्यालु अफ इन्फर्मेसन भनेको के हो इट इज डिफाइन्ड एज डिफरेन्स बिट्विन द भ्यालु अफ द चान्स इन डिसिजन बिहेभियर caused by the information and the cost of information. If new information causes a different decision to be made, the value of new information is the difference in value between the outcome of the old decision and that of the new decision, less the cost of obtaining the information. अनि कि पहिलाको इन्फर्मेसनको बेसिसमा जुन डिसिजन लिएको थियो र अहिलेको इन्फर्मेसनको बेसिसमा जुन डिसिजन ले इफ त्यो डिफ्रेन्ट भइरहेछ भने त्यो भ्यालुएबल इन्फर्मेसन भएन यस्तो हुनुपर्छ इन्फर्मेसन कि दुइटैको पुरानो इन्फर्मेसनको बेसिसमा र अहिलेको रिजल्ट सेम हुनु पर्यो डिफ्रेन्स हुनु भएन यो एट्रिब्युट्स अर क्यारेक्टरिस्टिक्स अफ इन्फर्मेसन हाम्रो कम्प्लिट भयो अब अर्को पोइन्ट के छ हाम्रो क्वेसन नम्बर 43 डाइरेक्ट अब डिस्क्रिप्सनबाटै जाउँ एक्सप्लेन द रोल अफ इन्फर्मेसन इन द बिजनेस यहाँ पनि छ हाम्रो रोल अफ इन्फर्मेसन इन द बिजनेस सोध्यौँ नि तिनवटा इन्फर्मेसनको रोल कहाँ कहाँ हुन्छ टप लेभल म्यानेजमेन्टकोमा हुन्छ मिडल लेभल म्यानेजमेन्टकोमा हुन्छ लोवर लेभल म्यानेजमेन्टकोमा हुन्छ तिन ठाउँमा हुन्छ टप मिडल लोवर तिनटै ठाउँमा हुन्छ यसको डिस्क्रिप्सनबाटै जाउँ In a dynamic business environment, it becomes mandatory to have complete information and knowledge of customer buying habits and market strategy for an enterprise. Next point के छ भने timeliness, accuracy, meaningful and action oriented information ले के गर्छ enhance गर्छ organization ability and capacity to deal with and develop in mission, competition, performance and change. यो कुराहरूमा इफ राम्रो इन्फर्मेसन भने त्यसले इन्हान्स गर्छ अर्गनाइजेसनको एबिलिटी कम्पिटिसनमा मिसनमा पर्फर्मेन्समा चेन्जमा द इन्फर्मेसन क्यान बी क्याटेगोराइज अन द बेसिस अफ इट्स रिक्वायरमेन्ट रिक्वायरमेन्टको बेसिसमा क्याटेगोराइज हुन्छ टप लेभलको छुट्टै रिक्वायरमेन्ट हुन्छ मिडलको छुट्टै लोवरको छुट्टै त्यस्तै टप लेभल म्यानेजमेन्टमा के हुन्छ द टप म्यानेजमेन्ट जेनरली कम्पराइज अफ अनर्स सेयर होल्डर्स बोर्ड अफ डाइरेक्टर्स इट्स चेयरम्यान म्यानेजिङ डाइरेक्टर चिफ एक्जिक्युटिभ द म्यानेजर्स कमिटी जसको जो की अफिसर हुन्छ म्यानेजर्स कमिटी ह्याभिङ की अफिसर यस्तो मान्छे ठुल्ठुलो मान्छेहरू टप लेभल म्यानेजमेन्टमा हुन्छ टप लेभल म्यानेजमेन्ट स्ट्राइभ्स फर द इन्फर्मेसन द्याट क्यान हेल्प देम इन मेजर पोलिसी डिसिजन उनीहरूलाई त्यस्तो इन्फर्मेसन चाहियो जो मेजर पोलिसी डिसिजनमा मद्दत गर्छ सच एज इस्टाब्लिसमेन्ट अफ न्यू प्लान्ट नयाँ प्लान्ट इस्टाब्लिस गर्नलाई लन्चिङ अफ न्यू प्रोडक्ट एक्सेट्रा etc. Next is a point. The top management requires strategic information. तलको operational information चाहिँदैन strategic information चाहिन्छ that helps them in making strategy of an enterprise in terms of scope of product, target of products गर्नलाई, target हेर्नलाई, customer हेर्नलाई, competition with market, price, quality, long term planning etc. योहरूको लागि information चाहिन्छ अब मिडल लेभल म्यानेजमेन्टलाई कस्तो इन्फर्मेसन चाहिन्छ र को हुन्छ मिडल लेभल म्यानेजमेन्ट The middle level management comprise of head of functional departments. Functional department को हेडहरू या middle level management जस्तै purchase manager, production manager, marketing manager, financial controller and divisional sectional officer working under this functional head. यो functional head भित्र कामहरू गरेर हुन्छ. Middle management require tactical information that helps in implementing decision taken by the top management. यिनीहरूलाई यस्तो इन्फर्मेसन चाहियो जुन हेल्प गर्छ जुन टप लेभलले डिसिजन लिएको हुन्छ नि त्यसमा इम्प्लिमेन्टेसन गर्न हेल्प गर्छ टेक्निकल इन्फर्मेसन इज युज फर सर्ट टर्म प्लानिङ यिनीहरूको सर्ट टर्म प्लानिङ हुन्छ वेयर स्ट्राटेजी इन्फर्मेसन इज युज फर लङ टर्म प्लानिङ स्ट्राटेजी चाहिँ लङ टर्मको लागि हुन्छ र टेक्निकल इन्फर्मेसन भनेको सर्ट टर्मको लागि अर्को अब थर्डको हाम्रो लोवर लेभल म्यानेजमेन्ट लोवर लेभल म्यानेजमेन्टको छुट्टै इन्फर्मेसन हुन्छ उनीहरूलाई छुट्टै इन्फर्मेसन चाहिन्छ यसमा चाहिँ को हुन्छ लोवर लेभल म्यानेजर्स आर सुप्रिन्टेन्डेन्ट सुपरभाइजर योहरू लोवर लेभल म्यानेजमेन्ट हो The lower level management requires operational information, which is required in day-to-day activities. Operational information चाहिए यिनीहरूलाई जुन डेली बेसिसमा काम लाग्छ day-to-day activities-मा. The operational information mainly comprise of information about stock on hand, information about customer order pending, मतलब कस्तो stock कति छ, customer order कति pending छ, information about bill payable कति छ, receivable कति छ. These are
essential for smooth running of the daily activities of the business at primary level को लागि यो इन्फर्मेसन अब हाम्रो नेक्स्ट क्वेसन के छ भन्नाले नलेज म्यानेजमेन्ट सिस्टम के हो यो हामी होइन त्योभन्दा पहिला यो चार्टमा छ नलेज म्यानेजमेन्ट सिस्टम बाँकी योहरू चार्टमा छैन यो यहीँबाट कभर गरौँ जस्तो एकचोटि रिड गरौँ अनि रिड गर्ने यो हेर्ने बेला भिडियो हेर्ने बेला त्यहाँ बुकबाट पनि हेर्नु सँगसँगै explain relative information of information system from a strategic and operational perspective. Your relative importance of information system from a strategic or operational perspective information को importance कतिको छ भनेर कुरा क्वेशनले सोधिरहेको छ अनि आन्सरमा जाउँ A business model can be defined as an outline. Business model भनेको कसरी हामीलाई डिफाइन गर्ने as an outline of how business is to be done by a company to generate maximum revenue. कि बिजनेसले कसरी कम्पनी चलाउँछ to generate maximum revenue. A business strategy अब पहिला बिजनेस मोडल डिफाइन गर बिजनेस स्ट्रेटेजी भनेको लङ टर्म प्लानिङ फर सक्सेस यसलाई भनेको लङ टर्म प्लानिङ फर सक्सेस भनिन्छ द्याट इज ट्याक्टिक्स द्याट आर एप्लाइड टु म्यानेज बिजनेस फर इन्क्रिजिङ बिजनेस रेभेन्यू अर्को के छ अ गुड बिजनेस स्ट्रेटेजी इज वान द्याट इनेबल्स कम्पनी टु सेटिस्फाई कस्टमर्स र युज रिसोर्सेस efficiently and explore business opportunity outside of the standard business practices to help inspire company expansion. यो कुराले company expansionमा मद्दत गर्छ. An information system can be large or small depending upon the size of the company. यो information system सानो ठुलो हुन सक्छ depending upon the size of the company, can help in decision making, produce high quality of the products and perform logistic functions. यसले logistic functionहरु पनि हेर्छ. In operational management can the information system design can apply to production control, research, development, and manufacturing to produce desired results of the products in terms of quality and cost. अर्को point के छ information system also supports logistical processes. जस्तो logistic management हुन्छ नि त्यो logistical process in various ways such as real-time inquiries to track an item from the point of shipment. Logistic management हुन्छ नि कहाँबाट सामान छोड्यो shipment गर्यो receiving storage of the items and inventory status of the items यो ट्र्याक गर्न मिल्छ. Not only this, information system can also provide the structure of the programmer, database managers and data administrator to collaborate on new and existing project. अर्को ERP भनेको ERP data mining tools, data warehouse, business intelligence, MIS, intranet, extranet, etc. योहरू के हो भन्नाले are the information system and information technology that supports managers in every step of business. There are different kinds of system depending upon the different interests, specialist and levels in the organization. थुप्रै kinds छ यो इन्ट्रेस्टमा स्पेशलिस्टमा लेभल अफ अर्गनाइजेसनमा डिपेन्ड गर्छ. अब अर्को क्वेसन हाम्रो के छ एक्सप्लेन द भेरियस टाइप्स अफ बिजनेस एप्लिकेसन और थुप्रै टाइपको बिजनेस एप्लिकेसनहरू के हो मतलब बिजनेसमा कहाँ कहाँ काम लाग्छ यो बिजनेस एप्लिकेसन डिस्कस द इम्प्याक्ट अफ आइटी अन इन्फर्मेसन सिस्टम फर डिफ्रेन्ट सेक्टर यानि कि आइटीहरू कहाँ कहाँ काम लाग्छ बिजनेसमा त्यही सोधिरहेको छ बिजनेस एप्लिकेसनहरू के हो हामी यहाँ जानु डिटेलमै पढौँ. IT has increased the communication between executives by providing online meeting and instant exchange of information. Online meeting, exchange of information को लागि help गरिरहेछ IT. Information system also contributes to the organization's success by providing information that provides innovative ideas to managers and helps them in decision making. Decision making may help us innovative ideas early. Different types of business and enterprise where information system and IT are popular are as follows. यहाँ यो एरियाहरुमा इन्फर्मेसन सिस्टम या बिजनेस एप्लिकेसन या आइटीहरु पपुलर छ. कुनमा एकाउन्टिङ इन्फर्मेसन सिस्टम
एकाउन्टिङ इन्फर्मेसन सिस्टममा हाम्रो एप्लिकेसन बिजनेस एप्लिकेसन आइटीहरूको युज हुन्छ कसरी द एकाउन्टिङ इन्फर्मेसन सिस्टम कम्प्राइज अफ प्रोसेस हुन्छ प्रोसिजर हुन्छ एन्ड सिस्टम द्याट क्याप्चर एकाउन्टिङ डाटा पहिला एकाउन्टिङ डाटा क्याप्चर गर्छ फ्रम बिजनेस प्रोसेसेस रेकर्ड द एकाउन्टिङ डाटा यानि कि बिल आयो अनि रेकर्ड गर्यो जर्नल इन्ट्री द एकाउन्टिङ डाटा इन एन एप्रोप्रिएट रेकर्ड्स प्रोसेस द डिटेल एकाउन्टिङ डेली डाटा बाई क्लासिफाइङ यानि कि लेजर ट्रायल ब्यालेन्समा समराइज गर्छ ट्रायल ब्यालेन्समा एन्ड consolidate the report the summarized accounting data into the internal and external review to the internal and external review यानी कि पीएल बैलेंस शीट बनाइदिन्छ ई बिजनेस अब अर्को फिल्ड के हुनाले ई बिजनेसमा काम लाग्छ आईटी this is also called electronic business it includes purchasing selling production management it includes purchasing selling production management logistics communication support service and inventory management through the use of internet technology अनि ई बिजनेस योहरूमा काम लाग्छ पर्चेजिङ सेलिङ प्रोडक्सन म्यानेजमेन्ट लोजिस्टिक कम्युनिकेसन सपोर्ट सर्भिसहरूमा काम लाग्छ इन्भेन्ट्री म्यानेजमेन्ट यहाँ द प्राइमरी कम्पोनेन्ट अफ ई बिजनेस आर इन्फ्रास्ट्रक्चर such as computer router communication media example wired satellite etc software programmers electronic commerce and electronic link device computer aided networks योहरू चाहिन्छ यो प्राइमरी कम्पोनेन्ट यो कम्पोनेन्टहरू चाहिन्छ राउटरहरू चाहिन्छ हामीलाई त्यही पनि पोज गरेर हेर्नु अब अर्को सेक्टर के छ भन्नाले फाइनेन्सियल सर्भिस सेक्टर यो फाइनेन्सियल सर्भिस सेक्टर छ नि त्यो ब्याङ्कहरूलाई हुन्छ ब्याङ्क जस्तै बिल्डिङ सोसाइटिजहरूलाई लाइफ इन्सुरेन्सलाई companies and short-term insurer. The financial service sector manages large amount of data and processes enormous number of transaction every day. Daily transaction record गर्छ. Owing to application of IT, all the major financial institutes operates nationally and have wide networks of regional offices and associated electronic networks. अर्को सेक्टर हाम्रो के हो होलसेलिङ एन्ड रिटेलिङ रिटेल बिजनेसमा युज अफ आइटी टु क्यारी आउट बेसिक फङ्सन्स इन्क्लुडिङ बिल सिस्टम्स फर सेलिङ आइटम्स क्याप्चरिङ द सेल्स डाटा बाई आइटम्स स्टक कन्ट्रोलको लागि बाइङको लागि म्यानेजमेन्ट रिपोर्टको लागि कस्टमर इन्फर्मेसन एन्ड एकाउन्टिङको लागि हामीले यहाँ पनि युज गर्छौँ आइटीलाई आइटी क्यान बी युज इन होलसेल फर सप्लाई चेन लोजिस्टिक म्यानेजमेन्ट यानि कि पठाउँछ नि रिटेलरलाई होलसेलरलाई त्यहाँ पनि युज हुन्छ सप्लाई चेन लोजिस्टिक म्यानेजमेन्ट प्लानिङको लागि स्पेस म्यानेजमेन्टको लागि पर्चेजिङको लागि रिअर्डरिङको लागि एलआइसी प्रमोसन्सको लागि होलसेलमा यहाँ युज हुन्छ इ कमर्स एमङ पार्टनर्स जस्तो सप्लायर्स होलसेलर रिटेलर डिस्ट्रिब्युटर यहाँ पनि इ कमर्स चाहिन्छ हेल्प्स इन क्यारिङ आउट ट्रान्जेक्सन्स अर्को सेक्टर के हुनाले पब्लिक सेक्टर इट इन्क्लुड सर्भिस प्रोभाइडेड बाई द गभर्मेन्ट मेनली हस्पिटल्स police stations, universities, etc. IT can be used to keep record of cases, respective people involved in it, other related documents, and can consult the existing data warehouse or database to take appropriate actions. For example, information system like ERP can be implemented in a university to keep a record of its employees in terms of their designation, leaves availed, department, achievements that can be used further in analyzing their performance. Others IT efficiently used in entertainment industry. Entertainment industries so cinema hall games, pictures, collection, agriculture industry information just a mouse click away from to the farmer. टुर इन्डस्ट्रीमा पनि युज हुन्छ इन्टरटेनमेन्टमा एग्रिकल्चरमा टुर इन्डस्ट्रीहरूमा कन्सल्टेन्सीहरूमा पनि युज हुन्छ अब अर्को क्वेसन छ हाम्रो क्वेसन नम्बर 46 क्वेसन नम्बर 46 ले के सोधिरहेछ के क्वेसन सोध्दा हामीले के आन्सर लेख्नुपर्छ प्रोभाइड ओभरभ्यू अफ अन्डरलाइङ आइटी टेक्नोलोजिज फर बिजनेस यसले के भन्दैछ ओभरभ्यू अफ आइटी टेक्नोलोजिज फर बिजनेस और वाट आर द आइटी टुल्स यसले मेन आइटी टुल्स सोधिरहेछ क्या tools you consider for business growth. Modern business used information technology to carry out
basic functions including system for sales, advertisement, purchase, management, report, etc. Briefly discuss some of the tools of the IT tools crucial for business growth. IT tools के हो भनेर सोधिरहेको छ or view of understanding IT technologies भन्दा पनि त्यही एन्सर भन्दा nowadays business uses IT to carry out basic functions including systems for selling items, capturing the sales data by item, stock control, buying, management report, customer information, decision making र accounting हरूको लागि. Some of the IT tools crucial for business growth includes the IT tools हरू के हो तलका हुन्. Business website, internet युहरू, सफ्टवेयर प्याकेज, इन्टरप्राइज ERP प्याकेज, डाटा माइनिङहरू, अदर एप्लिकेसनहरू पनि छ. बिजनेस इन्टेलिजेन्सहरू यो अनि कम्प्युटर स्क्यान योहरू भने हाम्रो आइटी टुल्स भयो. वान बाई वान यसलाई डिस्क्राइब गरौँ. बिजनेस वेबसाइट भनेको बाई ह्याभिङ अ वेबसाइट कसरी मद्दत गर्छ आइटी टुल्स. बिजनेस वेबसाइट बाई ह्याभिङ वेबसाइट इन्टरप्राइज बिजनेस बिकम्स अ reachable to large amount of customers. This website can be designed by using HTML, XML, ASP, .NET, etc. .NET, etc. इन्टरनेट पनि आइटी टुल्स नै हो. कसरी इट इज द बेस्ट सोर्स अफ कम्युनिकेसन. इन्टरनेट सिस्टम that permits the electronic exchange of business data within an organization. E-commerce among partners using internets, emails, etc. provide new platform to the businesses world for conducting business in a faster and easier way. इजी वेमा गराउँछ इन्टरनेटले. अब सफ्टवेयर प्याकेजहरूमा के हुन्छ DBMS, data warehousing, data mining tools, knowledge discovery can be used for getting information that play important role in decision making that can boost the business in the competitive world. यसले बुस्ट गरिदिन्छ कम्पिटिटिभ वर्ल्डमा बिजनेसलाई. अर्को भनेको इन्टरप्राइज रिसोर्स प्याकेज, ERP प्याकेज भनेको यसको हामी पछि पढौँला. ERP प्याकेज सफ्टवेयर एन्ड प्याकेजेसमै आउँछ DBMS र ERP. यसको अर्को क्वेसन नेक्स्ट क्वेसनमा छ यसको डिटेल. अब वाट इज डाटा माइनिङ एन्ड इट्स एप्लिकेसन आउँदा यो हामीले लेख्नुपर्छ. पहिला डाटा माइनिङ भनेको के हो. डाटा माइनिङ भनेको डाटा माइनिङ क्यान बी एप्लाइड इन डाटाबेस एनालाइसिस. यसले डाटाबेस एनालाइसिस एन्ड decision support, that is market analysis and management, by finding patterns that are helpful in target marketing, customers relationship management, market basket analysis, cross selling, market segmentation, risk analysis, customer retention, improve underwriting, quality control, competitive analysis and fraud detection मा डाटा माइनिङले मद्दत गर्छ. कसरी डाटा एनालाइज र डिसिजनमा सपोर्ट गरेर. अदर एप्लिकेसन अफ डाटा माइनिङहरू के हुन्. टेक्स्ट माइनिङ पनि टेक्स्ट माइनिङमा काम लाग्छ. वेब एनालाइसिसमा काम लाग्छ. यो एनालाइसिस टुल हो एक किसिमको. कस्टमर प्रोफाइलिङमा काम लाग्छ डाटा माइनिङ. कसरी इट क्यान लिस्ट आउट what type of customer buy what product by using cluster or classification. Like अर्को के गर्छ identify customer requirements. It can identify the most demanding and appropriate products for different customers and also can list the factors that will attract new customers by using prediction. अर्को के छ भने provide summary information, that is various multi-dimensional summary report and statistical summary information. यसले अर्को के गर्छ फाइनान्शियल प्लानिङ र एसेट्स इभ्यालुएसनमा मद्दत गर्छ. अर्को के छ क्रस सेक्सनल एन्ड टाइम सिरिज एनालाइसिसमा मद्दत गर्छ. अर्को के छ रिसोर्स प्लानिङ. इट क्यान समराइज एन्ड कम्पेयर द रिसोर्स एन्ड स्पेन्डिङ. इट क्यान समराइज एन्ड कम्पेयर द रिसोर्स एन्ड स्पेन्डिङ कम गराउँछ. अर्को टुल्स आइटी टुल्स के हो बिजनेस इन्टेलिजेन्स. यो भनेको के हो business intelligence refers to application and technologies that are used to collect, retrieve, and analyze data and information about company's operation. कम्पनीको अपरेसनहरूको बारेमा थाहा पाउँछ. यसले कलेक्ट गर्छ, रिट्राइभ गर्छ, एनालाइज गर्छ डाटाहरू. बिजनेस इन्टेलिजेन्स सफ्टवेयर कन्सिस्ट अफ रेन्ज अफ टुल्स. यसमा थुप्रै किसिमका टुल्सहरू हुन्छ.
Some business applications are used to analyze performance or internal operation and to store, analyze data and manage the human resource. कतिले इन्टरनल अपरेसनलाई एनालाइज गर्छ, पर्फर्मेन्स एनालाइज गर्छ, स्टोर गर्छ, डाटा एनालाइज गर्छ, ह्युमन रिसोर्स म्यानेज गर्छ. A complete business intelligence provides consistent and standard information essential in enterprise operation. जे चाहिन्छ नि इन्टरप्राइजमा त्यसमा यसले कन्सिस्टेन्ट र स्ट्यान्डर्ड इन्फर्मेसनहरू प्रोभाइड गरेर हुन्छ. अर्को के छ हाम्रो लास्ट आइटी टुल्स भनेको कम्प्युटर्स, स्क्यानर, ल्यापटप, प्रिन्टर, वेबक्याम, स्मार्टफोन एक्सेट्रा योहरू हो. किनकि वेबक्याम, microphone etc. are used in conducting long distance meeting. Use of computer system, printer and scanner increases accuracy, reduce processing time, enable decisions to be made more quickly and speed up the customer services. अब यो माथि पनि थियो हाम्रो प्याकेजेसहरुमा यहाँ थियो नि यहाँ सफ्टवेयर प्याकेजेसहरुमा के आउँछ DBMS र ERP छुट्टै पनि क्वेशन छ. What write about enterprise resource planning package. ERP प्याकेज भनेको के हो भनेर हाम्रो छुट्टै पनि क्वेशन छ. यो हेरौँ. An enterprise resource planning system is fully integrated business management system. यो fully integrated business management system हो ERP भनेको, जसले कभर गर्छ functional area of an enterprise like procurement, inventory, production, sales, logistics, finance, account and human resource. यानी कि सबै यसले कम्बाइन गरेर एकै ठाउँमा ल्याउँछ. Enterprise resource planning has become a powerful tool in the hand of आजकल पावरफुल टुल भइसकेको छ इन द ह्यान्ड अफ म्यानेजमेन्ट फर इफेक्टिभ युज अफ रिसोर्सेस एन्ड टु इम्प्रुभ इफिसियन्सी अफ द इन्टरप्राइज. यसले के गर्छ इफिसियन्सी अफ इन्टरप्राइज पनि इम्प्रुभ गराउँछ. इट अर्गनाइजेस एन्ड integrates operation process and information flows to make optimum use of resources such as main, material, money and machine. यसले के गर्छ सबलाई इन्टिग्रेट गरिदिन्छ मान्छेलाई, मेन, मेटेरियल, मनी एन्ड मेसिनलाई र यसको अप्टिमम युज गराउँछ. ERP promises one database. यसले के प्रमिस गर्छ एउटा डाटाबेस, एउटा एप्लिकेसन, एउटा युजर इन्टरफेस फर द इन्टायर enterprises. ERP promises यो एक्जाममा चाहिँ लेख्नु है. ERP promises one database, one application and one user interface for the entire enterprises. The basis of ERP is to make easy the flow of information. ERP को काम के छ यसले इजी बनाइदिन्छ फ्लो अफ इन्फर्मेसन एमङ अल बिजनेस फङ्सन इन द इन्टरनल बाउन्ड्रिज अफ द अर्गनाइजेसन एन्ड कन्ट्रोल द कनेक्सन टु एक्सटर्नल स्टकहोल्डर. यानि कि इन्टरनली यसले कम्युनिकेसन इजी बनाइदिन्छ र बाहिरको कनेक्सन कन्ट्रोल गर्छ एक्सटर्नल स्टेकहोल्डरसँग. ERP software provides competent and efficient administration and mechanism business activities. It is a complete software solution package. यो एउटा complete software solution package हो for enhancing the performance in large organization and meeting their requirements with ease and efficiency. एउटा complete software solution package हो for enhancing the performance in the large organization. Performance of large organization को enhance गर्छ and meeting their requirement with ease and efficiency. अब हाम्रो अर्को क्वेशन छ अर्को नलेज म्यानेजमेन्ट सिस्टम. नलेज म्यानेजमेन्ट सिस्टम जानुभन्दा पहिला हामीले फेरि ERP कै डिटेल पढिहालौँ, त्यसपछि नलेज म्यानेजमेन्ट सिस्टममा जाउँला. यो चाहिँ त्यहाँबाट पढौँ, एकचोटि त्यहाँ हेरौँ चार्टमा, त्यसपछि फेरि डिटेलमा आउँला. ERP अघि त हामी ERP को कुरा गऱ्यौँ. ERP को अझै सर्टकट अझै लेख्यो. इट इज अ प्रोसेस म्यानेजमेन्ट सफ्टवेयर. यो एउटा ERP भनेको एउटा प्रोसेस म्यानेजमेन्ट सफ्टवेयर हो द्याट अलाउज अर्गनाइजेसन टु युज सिस्टम अफ इन्टिग्रेटेड एप्लिकेसन, जसले इन्टरप्राइजलाई अलाउ गर्छ इन्टिग्रेटेड एप्लिकेसन युज गर्न टु म्यानेज द बिजनेस एन्ड अटोमेट मेनी ब्याक अफिस फङ्सन. ब्याक अफिस फङ्सन अटोमेट गर्न. It integrates all operations including product planning, development, manufacturing, sales, marketing, human resource सबै integrate गरिदिन्छ. It requires dedicated terms to customize and analyze data and to handle upgrades and developments. यसले के गर्छ it requires dedicated terms to customize and analyze data and to handle upgrade and development.
कम्पोनेन्ट्स अफ ERPहरू के हाम्रो सफ्टवेयर कम्पोनेन्ट्स, प्रोसेस फ्लो, कस्टमर माइन्डसेट र चेन्ज म्यानेजमेन्ट। यो 4 वटा हाम्रो ERP को कम्पोनेन्ट्स हो। यो डिटेलबाट हेरौँ। क्वेसन नम्बर 49। यो त अघि हामीले पढिसक्यो 4 वटै। अब कम्पोनेन्ट्स अफ ERP हेरौँ। सफ्टवेयर कम्पोनेन्ट्स, इसको के छ? द सफ्टवेयर कम्पोनेन्ट इज द कम्पोनेन्ट that is most visible part and consists of several modules. यो most visible part हो सफ्टवेयर कम्पोनेन्ट। मान्छेले हेर्छ नि ERP मा सुरुमा हेर्छ, SAP मा हेर्छ, such as finance, human resource, supply chain management, supplier relationship management, customer relationship and business intelligence। योहरू के भयो? सफ्टवेयर कम्पोनेन्ट हो। अब प्रोसेस फ्लो भनेको इट इज द मोड्युल द्याट इलस्ट्रेट द वे हाउ इन्फर्मेसन फ्लोज एमङ द डिफरेन्ट मोड्युल्स विथिन एन ERP सिस्टम। बाई क्रिएटिङ दिस मोडल मेक्स इट इजियर टु अन्डरस्ट्यान्ड हाउ ERP वर्क्स। सफ्टवेयर कम्पोनेन्ट के भयो? फाइनेन्स, HR यस्तो थुप्रै डिपार्टमेन्टहरू हुन्छ नि, त्यसको लागि ERP बनाएको हुन्छ। र प्रोसेस फ्लो भनेको उनीहरू भित्रभित्रै आफैमा कसरी कम्युनिकेसन हुन्छ, इन्फर्मेसन कसरी फ्लो गर्छ एकअर्कामा, एकदेखि अर्कोमा, त्यो चाहिँ भनेको प्रोसेस फ्लो। कस्टमर माइन्डसेट, by implementing ERP system, the old ways for working which user understand and comfortable with have to change and with have to be changed and may lead to user resistance. By implementing ERP system, the old ways for working which user understand and comfortable with have to be changed and may lead to user resistance. For example, some users may say that they have spent many years doing an excellent job without help from ERP system. In order to lead ERP implementation to succeed, the company need to eliminate negative values or beliefs that user may carry towards utilization of this. कस्टमर को माइन्डसेट के हुन्छ कि कति मान्छेहरू बिना ERP कै काम गरेर हुन्छ, उनीहरूलाई लाग्छ कि नै बिना ERP कै ठिक छ। उनीहरूको नेगेटिभ त्यो भ्यालु हुन्छ नि, त्यो हटाउनुपर्छ, एलिमिनेट गर्नुपर्छ, नयाँ माइन्डसेट सेट गर्नुपर्छ। अर्को चेन्ज म्यानेजमेन्ट। इन ERP इम्प्लिमेन्टेसन, चेन्ज निड टु बी म्यानेज्ड एट सेभरल लेभल्स। युजर एटिट्युड, यानि ERP मा के गर्नुपर्छ? इम्प्लिमेन्ट गर्दा हामीले सबैको माइन्डसेट चेन्ज गर्नुपर्छ डिफ्रेन्ट लेभलमा। जस्तै युजरको एटिट्युड चेन्ज गर्नु पर्यो, रेसिस्टेन्ट टु चेन्ज जुन एटिट्युड हुन्छ त्यो हटाउनु पर्यो, बिजनेस प्रोसेसहरू चेन्ज गर्नु पर्यो। अब बेनिफिट्स हामी चार्टपट्टि हेरौँ। बेनिफिट्स अफ ERP भनेको के हो? हामीले यसको निमोनिक बनाएको छ स्प्राइट, SPRITE। यसमा दुईटा छ, आईमा दुईटा छ, टीमा दुईटा छ। स्प्राइट, स्प्राइट भनेको कसरी ERP ले हामीलाई हेल्प गर्छ? स्प्राइटमा यो सिङ्गल इन्टिग्रेसन सिस्टम, ERP इज अ सिङ्गल इन्टिग्रेसन सिस्टम। यसको बेनिफिट के छ? ERP इज अ सिङ्गल इन्टिग्रेसन सिस्टम। ERP ले के गर्छ? सेयर इन्फर्मेसन एक्रस द डिपार्टमेन्ट, इन्फर्मेसन सेयर गर्छ एक्रस द डिपार्टमेन्ट। ERP ले के गर्छ अर्को? प्रोभाइड कन्सोलिडेटेड पिक्चर अफ सेल्स, इन्भेन्ट्री, रिसिभेबल, पेबलहरूको कन्सोलिडेटेड पिक्चर दिन्छ, प्रोभाइड कन्सोलिडेटेड पिक्चर। अर्को ERP ले के गर्छ भन्नाले रिड्युस रिडन्डेन्ट डाटा इन्ट्री एन्ड प्रोसेस, जुन दोहोऱ्याइ गर्नुपर्छ नि दुई ठाउँमा त्योहरू हटाइदिन्छ। HR मा गर्नु पर्थ्यो त्यही मान्छेको नाम, फेरि स्यालेरी पे गर्दा गर्नु पर्थ्यो, त्यो जब सफ्टवेयर एउटा भने एकैचोटि इन्ट्री कतै गऱ्यो भने त्यसपछि डाटा रहिरहन्छ नि, त्यस्तै रिड्युस रिडन्डेन्ट डाटा इन्ट्री एन्ड प्रोसेस। यसले अर्को के गर्छ? इम्प्रुभ कस्टमर सेटिस्फ्याक्सन। ERP इम्प्लिमेन्ट भयो भने इम्प्रुभ कस्टमर सेटिस्फ्याक्सन, इम्प्रुभ वर्क फ्लो एन्ड इफिसियन्सी। यसले के गर्छ? इम्प्रुभ गराउँछ वर्क फ्लो र इफिसियन्सी। यसले अर्को के गर्छ? ट्र्याक भेन्डर्स पर्फर्मेन्स, यसले भेन्डरको पर्फर्मेन्स पनि ट्र्याक गर्छ। अर्को के गर्छ? यसले ट्र्याक गर्छ एक्चुअल कस्ट अफ एक्टिभिटी एन्ड पर्फर्म ABC, यानि कि ABC भनेको एक्टिभिटी बेस्ड कस्टिङ। यसले एक्चुअल कस्ट हाम्रो एक्टिभिटीको ट्र्याक गर्छ र एक्टिभिटी बेस्ड कस्टिङ, त्यसपछि पर्फर्म गर्छ डाइरेक्ट इन्डाइरेक्ट कस्टिङ। र लास्टमा के गर्छ? इस्टाब्लिस युनिफर्म प्रोसेस बेस्ड अन बेस्ट बिजनेस प्र्याक्टिस, यानि कि एउटा सिङ्गल प्रोसेस इस्टाब्लिस गर्छ जुनमा पुरा बिजनेस प्र्याक्टिस बेस्ड हुन्छ। फेरिदेखि हाम्रो बेनिफिट्स अफ ERP सोध्दा के गर्ने? ERP को पहिला डेफिनेसन लेख्ने, अनि त्यसपछि स्प्राइटको एलाबोरेट गर्ने। नेमोनिक स्प्राइट भयो, सिङ्गल इन्टिग्रेसन सिस्टम। अर्को एस भनेको सेयर इन्फर्मेसन एक्रस द डिपार्टमेन्ट। फेरि P भनेको प्रोभाइड कन्सोलिडेटेड पिक्चर अफ
सेल्स इन्भेन्ट्री रिसिभेबल्स, अर्को आर भनेको रिड्युस रिडन्डेन्ट डाटा इन्ट्री एन्ड प्रोसेस, त्यसपछि आई भनेको इम्प्रुभ कस्टमर सेटिस्फ्याक्सन, अर्को आई भनेको इम्प्रुभ वर्क फ्लो एन्ड इफिसियन्सी, त्यसपछि टी भनेको ट्र्याक भेन्डर पर्फर्मेन्स, अर्को टी भनेको ट्र्याक एक्चुअल कस्ट अफ एक्टिभिटी एन्ड पर्फर्म एक्टिभिटी बेस्ड एनालाइसिस एबिसी, लास्टमा ई भनेको इस्टाब्लिस युनिफर्म प्रोसेस बेस्ड अन बेस्ट बिजनेस प्र्याक्टिसेस। अब हाम्रो एउटा क्वेसन बाँकी रहेको थियो, यो नलेज म्यानेजमेन्ट सिस्टम। क्वेसन नम्बर 48 बाँकी थियो, हामी डाइरेक्ट त्यहाँ हेर्छौँ। नलेज म्यानेजमेन्ट सिस्टम भनेको के हो? नलेज म्यानेजमेन्ट भनेको पहिला के हो त्यो बुझौँ। नलेज म्यानेजमेन्ट इज द प्रोसेस अफ क्याप्चरिङ, डेभलपिङ, सेयरिङ एन्ड इफेक्टिभली युजिङ अर्गनाइजेसन नलेज टु एचिभ। अर्गनाइजेसनको नलेज युज ले के गर्छ, पहिला प्रोसेस चाहिँ एउटा नलेज म्यानेजमेन्ट भनेको एउटा प्रोसेस हो जसले क्याप्चर गर्छ, डेभलप गर्छ, सेयर गर्छ र इफेक्टिभली युज गर्छ अर्गनाइजेसनको नलेज के को लागि, टु एचिभ अर्गनाइजेसन अब्जेक्टिभ। knowledge management system refers to any kind of IT system. When knowledge management your system, knowledge management system refers to any kind of IT system that stores and retrieves knowledge, improve collaboration, captures and use knowledge and enhance knowledge management process. And capture गर्छ, use गर्छ knowledge and enhance गर्छ knowledge management process. यो दुई टाइपको हुन्छ, एक्सप्लिसिट नलेज अर्को ट्यासिट नलेज। एक्सप्लिसिट नलेज भनेको जुन जम्मा गरेको हुन्छ, रेकर्ड गरेको हुन्छ, पोलिसीहरू हुन्छ नि, त्यो ट्याक्सिट नलेज आफै एक्सपिरियन्सबाट जेनेरेट भएको हुन्छ, इन्ट्युसनबाट जेनेरेट। यो डिटेलमा पढौँ। क्वेसन नम्बर 48। नलेज म्यानेजमेन्ट भनेको प्रोसेस अफ क्याप्चरिङ, डेभलपिङ, सेयरिङ एन्ड इफेक्टिभली युजिङ अर्गनाइजेसन नलेज। इट रिफर्स टु मल्टिडिसिप्लिन एप्रोच to achieve organizational objective by making best use of knowledge. Knowledge management system refers to any kind of IT system, कुनै पनि IT system that stores and retrieves knowledge, improves collaboration, locates knowledge source, mines repositories for hidden knowledge, it captures and uses knowledge, or in some other way enhance the knowledge management process. Knowledge management system treats the knowledge components of an organization activities as as an explicit concern, reflected in strategy, policy, and practices at all level of organization. Reflect गर्छ केमा, स्ट्रेटेजीमा, पोलिसीमा, प्र्याक्टिसमा, all level of organization. There are two broad types of knowledge: explicit knowledge and tacit knowledge. Knowledge makes a direct connection between organizations. Intellectual assets, both explicit भनेको recorded, tacit भनेको personal know-how and positive results. यसलाई description explicit knowledge भनेको त्यो knowledge which can be formalized easily as a consequence is easily available across the organization. Easily available छ. Explicit knowledge is articulated. Are you articulated हुन्छ, tacit unarticulated. यो articulated बनावटी and represent as spoken words, written material, and compiled data. These types of knowledge is codified, easy to document, transfer, and reproduce. For example, online tutorials, policy, and procedural manuals. अर्को भनेको tacit knowledge. Tacit knowledge भनेको, on the other hand, resides in few, often in just one person, and hasn't been captured by organization. जस्तो कसैको कला हुन्छ नि केही कुरामा, त्यो मान्छेभित्र मात्रै हुन्छ, अरूले त्यसलाई कपी गर्न सक्दैन, मतलब डकुमेन्ट गर्न सक्दैन. Hasn't been captured by the organization or made available to others. Tacit knowledge is unarticulated, यानी कि मान्छेको आफ्नैमा हुन्छ, बनावटी हुँदैन, and represent as institution, जागृति, perspective, beliefs, and values that individuals form based on their experience. The experience by based हुन्छ, tacit knowledge experience आउँछ. It is personal, experimental, and context specific. It is difficult to document and communicate the tacit knowledge. For example, hand-on skills, special know-how, employees experience. यो भयो हाम्रो, यो पनि ERP पनि सक्यो। अब हाम्रो के छ,
क्वेसन नम्बर 15 कोर ब्याङ्किङ सिस्टम भनेको के हो र यसको एलिमेन्ट्स। यहाँबाट कोर ब्याङ्किङ सिस्टम भनेको के हो भनेर पढौँ। यसको एलिमेन्ट्सको लागि हामी माथि चार्ट। कोर ब्याङ्किङ सिस्टम भनेको पहिला कोर ब्याङ्किङ भनेको के हो? कोर ब्याङ्किङ इज अ ब्याङ्किङ सर्भिस प्रोभाइडेड बाई अ ग्रुप अफ नेटवर्क ब्याङ्क। यो के हो? ब्याङ्किङ सर्भिस प्रोभाइडेड बाई अ ग्रुप अफ नेटवर्क ब्याङ्क ब्रान्चेस जहाँ कस्टमरहरू may access their bank account and perform basic transaction from any of the member branches or offices। यानी कि यो यस्तो सर्भिस हो जहाँ कस्टमरहरू कुनै पनि ब्रान्चबाट आफ्नो कामहरू गर्न सक्छ, ट्रान्जेक्सन गर्न सक्छ। Normal core banking function will include transaction account, loan, mortgage and payments। यो कुराहरू ट्रान्जेक्सन एकाउन्ट्स, लोन, मोर्टगेज, पेमेन्ट्स। ब्याङ्क्सले के गर्छ? ब्याङ्क्स मेक दिस सर्भिस एभाइलेबल एक्रस मल्टिपल च्यानल्स लाइक एटिएम, इन्टरनेट ब्याङ्किङ एन्ड ब्रान्चेस। कोर ब्याङ्किङ सिस्टम अब के हो? कोर ब्याङ्किङ सिस्टम, अब कोर ब्याङ्किङ थियो, अब कोर ब्याङ्किङ सिस्टम मे बी डिफाइन्ड एज अ ब्याक एन्ड सिस्टम। यो ब्याक एन्ड सिस्टम हो द्याट प्रोसेस डेली ब्याङ्किङ ट्रान्जेक्सन एन्ड पोस्ट अपडेट्स टु अकाउन्ट्स एन्ड अदर फाइनेन्सियल डिपार्टमेन्ट। यानि कि एटिएमबाट पैसा निकाल्छ भने त्यो कोर ब्याङ्किङ भयो, त्यसलाई चाहिँ अटोमेटिक घटाइदिन्छ हाम्रो एकाउन्टबाट र ब्यालेन्स रिफ्लेक्ट गर्छ, त्यो कोर ब्याङ्किङ सिस्टम भयो, त्यो ब्याक एन्डमा हुन्छ। This system typically includes deposit, loan, credit processing capabilities with interface to general ledger system and reporting tools. Core banking functions differs depending on the specific type of bank। कोर ब्याङ्किङ फङ्सन डिपेन्ड गर्छ कुन ब्याङ्कको कस्तो सर्भिस छ त्योहरूमा। इक्जाम्पल अफ कोर ब्याङ्किङ प्रोडक्टहरू के हो? इन्फोसिसले के निकालेछ? फिनाकल। न्युक्लियसले के निकालेको छ? फिन1 FINNONE। यो के भन्छ उसमा आउन सक्छ, के भन्छ एमसिक्यूमा। इन्फोसिसले फिनाकल निकालेको छ, न्युक्लियसले फिन1 निकालेको छ, ओरेकलले फ्लेक्स क्युब निकालेको छ। त्यस्तै यो सिबिएस। अब एलिमेन्ट्स अफ कोर ब्याङ्किङ इन्क्लुड्स, यो हामी चार्टबाट हेरौँ। यो एलिमेन्ट्स अफ कोर ब्याङ्किङ भनेको के हो? यसमा हामीले 10वटा गरेका छौँ, सिक्वेन्समै याद गर्न सजिलो हुन्छ। पहिला के हुन्छ? मान्छे कुनै ब्याङ्कमा जाँदा स्टोरी है, त्यसैकै आधारमा यो लेख्ने। पहिला के गर्छ? ओपनिङ न्यू एकाउन्ट खोलाउँछ होइन। त्यसपछि के गर्छ? मेकिङ एन्ड सर्भिङ लोन। त्यसपछि लोन लिन्छ, लोन सर्भ गर भन्छ, लोनको लागि रिक्वेस्ट गर्छ, मेकिङ एन्ड सर्भिङ लोन। त्यसपछि के हुन्छ? त्यसमा इन्ट्रेस्ट इस्टाब्लिस हुन्छ, इस्टाब्लिस इन्ट्रेस्ट रेट। त्यसपछि के हुन्छ? क्यालकुलेट इन्ट्रेस्ट क्यालकुलेट हुन्छ। त्यसपछि म्यानेजिङ कस्टमर एकाउन्ट। यानि कि फेरि एकचोटि, जब कुनै पनि नयाँ कस्टमर ब्याङ्कमा जान्छ त म्यानेजर ब्याङ्कले के गर्छ? ओपनिङ न्यू एकाउन्ट, त्यसपछि लोनको लागि गएको हुन्छ, मेकिङ एन्ड सर्भिङ लोन दिन्छ, त्यसपछि इस्टाब्लिस इन्ट्रेस्ट रेट, त्यसपछि के गर्छ? क्यालकुलेट गर्छ इन्ट्रेस्ट, त्यसपछि के छ? म्यानेजिङ कस्टमर्स एकाउन्ट है त। अब त्यसपछि के हुन्छ? प्रोसेसिङ क्यास डिपोजिट एन्ड विथड्रल्स। त्यसपछि ब्याङ्कले के गर्छ? क्यास डिपोजिट गर्छ र त्यो मान्छेले विथड्र गर्छ। त्यसपछि के हुन्छ? प्रोसेसिङ पेमेन्ट्स एन्ड चेक्स। पेमेन्ट्स र चेक्सको थ्रु फेरि प्रोसेसिङ हुन्छ। अर्को 8 नम्बरमा के हुन्छ? मेन्टेन रेकर्ड्स फर अल ब्याङ्क ट्रान्जेक्सन। उसले जति पनि ब्याङ्किङ ट्रान्जेक्सन गर्छ नि सबैको रेकर्ड गर्छ, मेन्टेन रेकर्ड्स फर अल ब्याङ्क ट्रान्जेक्सन, सिबिएसले। अब इस्टाब्लिस के गर्छ? क्राइटेरिया फर मिनिमम ब्यालेन्स, इन्ट्रेस्ट रेट, विथड्रल्स। अर्को के गर्छ? कस्टमर रिलेसन्स म्यानेजमेन्ट, एसएमएस पठाइदिन्छ बर्थडेमा चाहिँ ब्यालेन्स यति भयो भनेर। यो कुरा सब कोर ब्याङ्किङ सिस्टमको एलिमेन्ट्स हो। कोर ब्याङ्किङ सिस्टम एलिमेन्ट्स भन्दा हामीले याद के गर्ने? कुनै मान्छे गयो ब्याङ्कमा, त्यसको इन्ट्रेस्टको लागि, लोनको लागि गयो, त्यो भयो, त्यसपछि बाँकी 5वटा प्रोसेसिङ, क्यास डिपोजिट, योहरू भन्ने कुरा याद राख। एकचोटि फेरि भनिदिउँ। ओपनिङ न्यू एकाउन्ट, मेकिङ एन्ड सर्भिङ लोन, इस्टाब्लिस इन्ट्रेस्ट रेट, क्यालकुलेटिङ इन्ट्रेस्ट, म्यानेजिङ कस्टमर एकाउन्ट। अब अर्को प्रोसेसिङ क्यास डिपोजिट एन्ड विथड्रल्स, प्रोसेसिङ पेमेन्ट्स एन्ड चेक्स, मेन्टेन रेकर्ड्स फर अल ब्याङ्क्स ट्रान्जेक्सन्स, इस्टाब्लिस क्राइटेरिया फर मिनिमम ब्यालेन्स, इन्ट्रेस्ट रेट, विथड्रल्स, कस्टमर रिलेसनसिप म्यानेजमेन्ट। अब हाम्रो अर्को क्वेसन के हो? नलेज अफ बिजनेस म्यानेजर। यानि कि कुनै पनि बिजनेस म्यानेजरलाई कतिको नलेज हुनुपर्छ, के कुराको नलेज हुनुपर्छ? यसको हाम्रो निमोनिक के छ? मिड बोयफ्रेन्ड। यानि कि MID बोयफ्रेन्डको ऊ हुनुपर्छ, नलेज हुनुपर्छ एटलिस्ट।
मिड वेपन भनेको म्यानेजमेन्ट च्यालेन्जेस, आई भनेको इन्फर्मेसन टेक्नोलोजिज, डी भनेको डेभलपमेन्ट प्रोसेस, बी भनेको बिजनेस एप्लिकेसन, एफ भनेको फाउन्डेसन कन्सेप्ट। यसलाई डिटेलमा जाउँ। क्वेसन नम्बर 52। To a business manager should have adequate knowledge to operate information system effectively. Elaborate your questions. हामीले एन्सर के लेख्ने? To operate information system effectively and efficiently, a business manager should have following knowledge about it. के हुनुपर्छ? मिड बोयफ्रेन्ड यानी कि इट इन्क्लुड्स management challenge. M भनेको management challenge. It includes how the functionality and IT resources are maintained. यानी कि functionalities and IT resources are कसरी maintain भएको छ and utilize गरिरहेको छ to attain top performance and build the business strategy. यानी कि management challenges कसरी उसलाई के को knowledge हुनु पर्यो? management challenge कसरी कसरी functionality and IT resources are maintained and utilize to attain top performance and build the business strategies. The business strategy बनाउनमा कसरी मद्दत गर्छ? अर्को के छ? MID को मिड बोयफ्रेन्ड को आई इन्फर्मेसन टेक्नोलोजी. It includes operation, development and management of hardware, software, data management, network and other technology. यो इन्फर्मेसन हुनु पर्यो. अर्को के छ भन्नाले थर्ड डी भनेको डेभलपमेन्ट प्रोसेस. इट कम्प्राइज हाउ end users and information system specialist develops and execute business IT solutions to a problem. र डेभलपमेन्ट प्रोसेसको पनि हुनु पर्यो कि कसरी एन्ड युजर र स्पेसलिस्टले डेभलप एन्ड एक्जिक्युट गर्छ सोल्युसन टु प्रब्लम्स. बी भनेको बिजनेस एप्लिकेसन. इट इन्क्लुड्स मेजर युज अफ आइटी इन बिजनेस स्टेप्स यदि प्रोसेस अपरेसन डिसिजन मेकिङ एन्ड स्ट्रेटेजिक कम्पिटेटिभ एडभान्टेज. बिजनेस एप्लिकेसनहरू कसरी युज गर्ने त्यसको पनि नलेज हुनुपर्छ. MIDBF, the foundation concept. Includes foundation concept भनेको फन्डामेन्टल बिजनेस एन्ड म्यानेजरियल कन्सेप्टहरू म्यानेजरलाई थाहा हुनु पर्यो. बिजनेस म्यानेजरलाई. Example, what are the components of a system and their functions? Or what competitive strategies are required? यो कुरा यानी कि मिड बोयफ्रेन्ड उसलाई थाहा हुनु पर्यो. एम भनेको म्यानेजमेन्ट च्यालेन्जेस, आई भनेको यहाँबाट हेरेर मिड बोयफ्रेन्ड भनेको भनेको म्यानेजमेन्ट च्यालेन्जेस थाहा हुनु पर्यो बिजनेस म्यानेजरलाई के कसरी हुन्छ के हुन्छ. इन्फर्मेसन टेक्नोलोजीको बारेमा थाहा हुनु पर्यो. डेभलपमेन्ट प्रोसेसको बारेमा थाहा हुनु पर्यो. बिजनेस एप्लिकेसनको बारेमा थाहा हुनु पर्यो. एटलिस्ट फाउन्डेसन कन्सेप्ट थाहा हुनु पर्यो. बुझ्यो नि? अब हाम्रो चार्टको त सक्यो होइन, तर उसमा डिटेलको के क्वेसनहरू छ? क्वेसन नम्बर योहरू अहिले कुरा गरौँ. रेकर्ड